Hey, welcome back to our new video. यसमा हामीले कुरा गर्दैछौँ जेड ट्रान्सफर्मको बारेमा र अब यसमा चाहिँ हामीले पर्टिकुलरली जेड ट्रान्सफर्मको बारेमा हामीले धेरै कुरा गरिसक्यो। अब हामी हेर्न खोज्दैछौँ जेड इन्भर्स ट्रान्सफर्मको बारेमा चाहिँ। त्यो सुरुमा त्यो जेड इन्भर्सको सम्म हामी पुग्नुभन्दा अगाडि हामीले थाहा पाउनुपर्ने हुन्छ रेसनल जेड ट्रान्सफर्म भनेको के हो र अब जेड इन्भर्स हामीले स्पेसल्ली फलो गर्ने भनेको हामीलाई दिने जेड ट्रान्सफर्म जुन हुन्छ फर्म चाहिँ कस्तो फर्ममा छ त भन्दाखेरि रेसनल फर्ममा छ नि त, न्युमेरेटर बाई डिनोमिनेटरको फर्ममा छ। तर अब हामीले कुनै पनि रेसनल फर्ममा जेड ट्रान्सफर्मलाई कसरी चाहिँ डिनोट गरौँ त? याक्स जेडलाई मैले अब के भनेर डिनोट गर्न मिल्यो भने यु क्यान कन्सिडर इट एज अ ए बी जे भन्दा नि भयो। मैले चाहिँ के भन्छु त न्युमेरेटर अफ जेड ट्रान्सफर्म बाई डिनोमिनेटर भनेर यसरी मैले यान जेड बाई डिजेडको फर्ममा रिप्रेजेन्ट गर्न मिल्यो होइन। अब यसलाई पनि अझै गऱ्यो भने चाहिँ कस्तो फर्ममा हुन्छ त? यो यहाँ सायद लाइटिङ इफेक्ट छ, सो म तल लेख्छु। अझै यसलाई पनि हामीले खोल्यो भने कसरी लेख्न सकिन्छ भन्दाखेरि माथि चाहिँ हामीसँग कन्स्ट्यान्ट टर्म थियो प्लस b1 जेड इन्भर्स प्लस b2 जेड इन्भर्स प्लस b याम जेड माइनस याम गरेर यसरी याम त अर्डर पोलिनोमियल हुनसक्छ। यान जेड चाहिँ रेसनल जेड ट्रान्सफर्म भनेको पोलिनोमियल बाई पोलिनोमियलको फर्ममा छ। अनि a0 प्लस a1 जेड इन्भर्स प्लस a2 जेड माइनस 2 ओके सरी माइनस 2 डट डट गर्दै प्लस बी यान जेड माइनस यान सरी कहाँबाट बी आयो फेरि ओके एएन जेड माइनस यानको फर्ममा हामीले लेख्यौँ भने अब यो चाहिँ हाम्रो के हो त रेसनल फर्ममा भयो। यसलाई अझै मैले मिलाएँ भने के चाहिँ भन्न सक्यो भन्दाखेरि ए नटको भ्यालु चाहिँ 1 राखेर यसलाई मैले समेसनको फर्ममा लेखिदिएँ भने मिलाएर यसलाई मैले कस्तो लेख्न मिल्छ त भन्दा यस्तो लेख्न मिल्छ के इक्वल्स टु 0 टु याम, किनभने हाम्रो याम छ अनि गएर याम थ अर्डर छ, माथिको न्युमेरेटर चाहिँ डिनोमिनेटर छ हाम्रो यन थ अर्डर। तर मैले के गरेँ त्यसलाई बीके जेड माइनस के भन्न मिल्यो। यसरी यसलाई मैले लेखेँ 1 प्लस के इक्वल्स टु 0 टु यान ए के जेड माइनस के भन्न मिल्यो। यदि तपाईँलाई याद छ भने यो कता कता एलसीसीडी इक्वेसन जस्तो लागिरहेको होला, यो एलसीसीडी इक्वेसनै हो। अब ठिक छ, यो फर्ममा हामीले राख्यौँ। अझै यसलाई हामीले के भन्न सक्यो भन्दाखेरि अब यो पोलिनोमियल हो। अघिबाट मैले भनिरहेको छु दिस इज द याम थ अर्डर पोलिनोमियल, दिस इज द याम थ अर्डर पोलिनोमियल भनेपछि अब यहाँतिर हामीले के गर्न सकिन्छ त भन्दा यसलाई हामीले फ्याक्टराइज गर्न सकिन्छ हो। फ्याक्टराइज गर्न सकिन्छ भने यसको फ्याक्टरलाई मैले कसरी राखेँ त्यसरी राखेँ। तिमी आयो भने आशा लाग्छ फेरि अब ओके। सो यसको फ्याक्टरलाई मैले यसरी राखेँ 1 आज यो भिडियोमा चाहिँ फर्स्ट टाइम मैले काइलाबाको टी सर्ट लगाइरहेको छु, नभए शिव ग्यालीकै लगाइरहेको थिएँ होइन। एकचोटि चेन्ज गरेर अहिले कहाँ चेन्ज गर्छु म, यो फर्स्ट टाइम लगाइरहेको हो। के भन्यो तिमीले? ओ नाइस, इन्जोय गाइज। 1 माइनस जेड1 जेड इन्भर्स 1 माइनस जेड2 जेड इन्भर्स 1 माइनस जेड3 जेड इन्भर्स 1 माइनस जेड यम जेड इन्भर्सको फर्ममा राख्न मिल्यो। यस्तै गरी तलपट्टि हामीले के गर्न मिल्छ त 1 माइनस p1 जेड इन्भर्स 1 माइनस p2 जेड इन्भर्स 1 माइनस p3 जेड इन्भर्स गर्दै 1 माइनस pn जेड इन्भर्सको फर्ममा राख्न मिल्यो। र यो क्यालकुलेट गर्दा कुनै एउटा कन्स्ट्यान्ट भ्यालु यदि आएको थियो भने ए नटलाई हामीले के गरेका छौँ त सरी यहाँ मैले अब ए नटलाई मैले 1 मानेपछि k1 बाट स्टार्ट हुनुपर्छ। ए नटलाई मैले एक्सप्लिसिटली 1 बनाउने भनेर भनेको छु, ठिक छ। सो अब यसरी सल्भ गरेर फ्याक्टराइजेसन गर्दै गर्दाखेरि हामीसँग कुनै एउटा कन्स्ट्यान्ट टर्म आउन सक्छ जसलाई हामीले के भनेर भनौँ। त्यो के भनेको बेसिकली केही होइन ए नट बाई बी नट हो। ओके ठिक छ, बी नट बाई ए नट हो। बी नट बाई ए नट हो जहाँ चाहिँ हामीले ए नटलाई यदि 1 बनाउनलाई पऱ्यो भने चाहिँ सबै टर्म हामीले ए नटले डिभाइड गर्न सक्छौँ र जतिखेर टर्म बाँकी हुन्छ त्यो चाहिँ के हो भनेर बुझौँ। यो इक्वेसन हामीलाई के देखायो त भन्दाखेरि याक्स जेडमा दुईवटा कुरा भयो। पोलिनोमियल जुन थियो हामीसँग न्युमेरेटर डिनोमिनेटर, यहाँ हामीसँग भएको जेड1 जेड2 जेड3 यी जेडका भ्यालुहरूले हाम्रो याक्स जेडलाई के गराउँछ त 0 गराउँछ। याक्स जेडलाई 0 गराउँछ। सो यो जेड1 जेड2 जेड3हरूलाई हामीले जेरोज भन्छौँ र अनि तलको p1 p2हरूलाई z1 z2 z3हरूलाई हामीले जेरोज भन्छौँ भने तलका यिनीहरूलाई हामीले पोल्स भन्छौँ। अब जेरोज भने के हो त भन्दा जेरोज भने ती जेडका भ्यालुहरू जसले याक्स जेडलाई 0 बनाउँछन् अथवा
बनाउँछन् अथवा हामीले अर्को भाषामा के पनि भन्न मिल्छ भने यदि न्युमेरेटर टर्म 0 भयो भने याक जेड 0 हुन्छ। त्यही भएर अथवा अर यान जेडलाई 0 बनाउने जेडका भ्यालुहरूलाई हामीले के भन्छौँ त जेरोज भन्छौँ। यस्तै गरी हामीसँग पोल्स भने के हुन् त भन्दा ती जेडका भ्यालुहरू जसले हाम्रो याक जेडलाई के बनाउँछन् त इन्फाइनाइट बनाउँछन् अथवा याक जेडलाई इन्फाइनाइट बनाउनको लागि डी जेडलाई 0 बनाए पनि भयो। सो डी जेडलाई 0 बनाउँछन् अर डी जेडलाई 0 बनाउँछन्। यी भ्यालुहरूलाई हामीले के भन्छौँ त पोल्स भन्छौँ र यिनीहरूलाई हामीले जेरोज भन्छौँ। अब यसलाई इन्स्पेक्ट गरेर हेर्दाखेरि के दिन्छ हामीसँग यामवटा जेरो छन् र यानवटा पोल्स छन्। हाम्रो यो पर्टिकुलर जेड ट्रान्सफर्मको यो फर्ममा चाहिँ रेसनल फर्ममा भन्ने कुरा देखियो। अझ यसलाई मैले अब यो जेड इन्भर्सलाई पनि मैले 1/z गरेर मैले अब मल्टिप्लाई गरेर राखेँ भने कस्तो फर्ममा आउँछ लेट्स सी दिस। ओके ल ठिक छ, यो हामीलाई चाहिँदैन त म यहाँ राखिदिन्छु। यदि मैले के त यहाँ छँदैछ अब मैले के गरेँ त z1/1 माइनस z1/z इन्भर्स गरेँ हो। यस्तै गरी यतापट्टि 1 माइनस z2/z2 गरेँ। यस्तै गरी गर्दै गर्दै गरेँ भने र यो सबै सरी जेड इन्भर्सहरूलाई मैले के गरेँ त जेड इन्भर्सहरूलाई चाहिँ सबैलाई मैले जेड जेड गरेर गरेँ भने मसँग कतिवटा जेड हुनेछ अनि मैले यसलाई एलसिएम लिएर जेड बाहिर निकाल्न मिल्यो नि त। यसलाई मैले के लेख्न मिल्यो जेड माइनस z1 अनि यो अपनको जेड छ नि त्यो जेडलाई मैले यता राखेँ। यसबाट आएको जेड एउटा हो, यसबाट आएको जेड अर्को हो। यस्तै यस्तै मसँग यामवटा जेड आउन मिल्छ। भनेपछि टोटलमा मसँग कतिवटा जेड आउने भयो त 1 + 1 + 1 गर्दा यामवटा जेड आउने भयो यहाँसम्म ठिक छ। यसरी मैले तलको टर्ममा पनि 1 माइनस p1/z गरेँ भने र यस्तै गरी यसमा पनि मैले एलसिएम लिएर z माइनस p1 को फर्ममा लेखेँ भने त्यो 1/z त आउने भयो। यस्तै गरी तलबाट आउने जेड भने कतिवटा हुनेछन् त यानवटा हुनेछन्। त्यसलाई मैले यसरी लेखेँ भने अब मेरो फाइनल भर्सन कस्तो हुन्छ त भन्दा यस्तो हुनेछ। ओके कस्तो हुनेछ भन्दा माथितिर मैले अब यसरी लेख्न मिल्यो z माइनस z1 z माइनस z2 गर्दै गर्दै मैले z माइनस z याम गर्न मिल्यो यो टर्म र यो सँगै आएका सम्पूर्णलाई मैले यहाँ 1/z को पावर याम भन्न मिल्यो यहाँसम्म ठिक छ पर्फेक्ट। तलपट्टि मैले के लेख्न मिल्यो त z माइनस p1 z माइनस p1 z माइनस p2 गर्दै गर्दै मैले z माइनस p यान लेख्न मिल्यो किनकि यानवटा पोल्स छन्। अब यो गर्दै जाँदाखेरि मसँग यहाँ के आउँथ्यो त z को पावर यान भन्ने वटा जेडहरू एकुमुलेट हुन्थ्यो नि त। यो z को पावर यान भनेको a/b अनि c/d वाला रुल अनुसारले यसलाई माथि राख्न मिल्यो मैले z को पावर यान भन्ने यसलाई भने। अब के हुन्छ हेरौँ अब ओके यस्तो लेख्न मिल्यो यो z को पावर यान बाई z को पावर यामलाई मैले यहाँ चाहिँ के भन्छु त z को पावर यान माइनस याम भनेर भन्छु ठिक छ। दिस इज आवर रेसनल फर्मको अब दामी फर्म चाहिँ यही हो। यो फर्मले हामीलाई के कुरा देखायो त भन्दाखेरि एउटा त यामवटा जेरो छन् अर्को यानवटा पोल्स छन् र अनि यदि अनि अर्को कुरा चाहिँ त्यहाँ यान माइनस यामवटा जेरो छन् भनेर देखायो। अब यहाँ इन्स्पेक्ट गर्दाखेरि यदि यान ग्रेटर देन याम हो भने यान ग्रेटर देन याम हो भने त्यतिखेर के भइदिन्छ त यो z को पावर पोजिटिभ भइदिन्छ। z भने माथि आउँछ त्यसलाई हामीले जेरोज भन्छौँ। जेरोज एट z = 0 भनेर भन्न सक्छौँ। अर एट इन्फिनिटी पनि हुनसक्छ एट इन्फिनिटी पनि हुनसक्छ। खासमा यो बेलाको जेरोजहरूलाई हामीले कस्तो जेरोज भन्छौँ त भन्दाखेरि ट्राइभियल जेरोज भन्छौँ। ट्राइभियल जेरोज एज अ जेरोज भनेर हामी काउन्ट गर्दैनौँ तर तिनीहरू छन् त्यहाँ हुन्छन् आइदर एट यो ओरिजिन अर एट इन्फिनिटी। र अर्को यस्तै गरी यान चाहिँ लेस देन याम हो भने यान लेस देन याम हो भने यो टर्म अब नेगेटिभ आउँछ त्यतिखेर यो 1/z को फर्ममा आउन सक्छ र त्यतिखेर चाहिँ त्यो अब जेरोज नभएर त्यसले के दिन्छ हामीलाई पोल्स दिन्छ। सो पोल्स एट z = 0 भनौँ एन्ड अल्सो एट इन्फिनिटीमा पनि हुन्छ ठिक छ। यो बेलाको पोल्सलाई हामीले भन्ने छौँ ट्राइभियल पोल्स भन्ने छौँ ठिक छ। अब कुरा के हो भने कुनै पनि याक जेडलाई हामीले इन्स्पेक्ट गरेर हेर्यौँ भने त्यसको नम्बर अफ जेरोज एन्ड नम्बर अफ पोल्स आर अलवेज इक्वल व्हेन वी कन्सिडर दि ट्राइभियल पोल्स अर ट्राइभियल जेरोज। भन्न खोजेको के हो म इङ्ग्लिस बोले नबुझ्या भए कुरा यस्तो यदि कुनै पनि याक जेडका 5 वटा पोल्स छन् भने र हामीले सल्भ गरेर यसरी नै दुईवटा न्युमेरेटर र डिनोमिनेटरको फर्म छ। डिनोमिनेटरलाई सल्भ गर्दा 5 वटा पोल्स आए अनि न्युमेरेटरलाई सल्भ गर्दाखेरि हामीसँग 3 वटा मात्र जेरोज आयो भने
बाई पोपर्टी भनौँ, बाई अब जे भनौँ कि याक जेडका जेरोज एन्ड पोल्स आर अलवेज इक्वल भनेपछि भाइ यहाँको दुईवटा जेरो खोइ त हामीसँग पोल्स 5वटा छ भनेपछि अभियसली हामीले कुरा बुझ्यौँ जेरोज पनि 5वटै हुनुपर्छ। त्यसो भए त्यहाँको दुईवटा जेरोज खै त हो, त्यो दुईवटा जिरो चाहिँ आइदर इट क्यान बी अन ओरिजिन एट 0 अर इट क्यान बी एट इन्फिनिटी भन्ने कुरा, ठिक छ। त्यो कुरा भनेको ट्राइबल जिरोले चाहिँ हाम्रो भ्यालुलाई इक्वल गर्नको लागि हेल्प गराउँछ। त्यही भएर एउटा याक्जेडसँग इक्वल नम्बर अफ जेरोज एन्ड पोल्स हुन्छ भन्ने कुरा, ठिक छ, विथ कन्सिडरिङ ट्राइबल जेरोज एन्ड ट्राइबल पोल्स। यो कुरा भयो, ठिक छ, पर्फेक्ट। लेट मी सी। दिस इज अल अबाउट रेसनल जेड ट्रान्सफर्म, जहाँ चाहिँ तपाईँले कुरा बुझ्नुपर्ने चाहिँ पोल्स भने के, जेरोज भने के, नम्बर अफ ट्राइबल पोल्स ट्राइबल जेरोजको कुरा भयो। अनि गएर अब हामीले अर्को कुरा के हेऱ्यौँ त, यो फर्म हेऱ्यौँ र अनि यो फर्म हेऱ्यौँ जहाँ चाहिँ हामीसँग जेरोज एन्ड पोल्सको फर्ममा हामीले रिप्रेजेन्ट गरेका छौँ। यहाँ चाहिँ जेड इन्भर्सको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ भने माथि चाहिँ हामीले जेडको फर्ममा रिप्रेजेन्ट गऱ्यौँ। अब यो कुराहरू इम्प्लिमेन्ट गरेर युज गरेर हामीले जेड इन्भर्स निकाल्ने बेला हेल्पफुल हुन्छ। अब हामीले हेर्नेछौँ सिस्टम फङ्सन के हो त, त्यसपछि हामी जेड इन्भर्समा जानेछौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। काइलाबा भिजिट गर्न नबिर्सिनुहोस्। इन्जिनियरिङ नोट्स अब जसले पनि सोध्छ सिधै पठाइदिनुहोस् काइलाबामा। थ्याङ्क यू।